धर्मगुरुको यस्तो अधर्मी स्वरूप विजय भण्डारीलाई पक्राउ गर्न प्रहरी पुगेपछि पशुपतिमा यस्तो हङ्गामा भयो। पशुपतिमा एक महिना लामो कोटिहोम आयोजना गर्ने मुख्य आयोजनकर्ता विजय भण्डारीलाई कोटिहोम सकिए लगत्तै पक्राउ गर्न प्रहरी पुग्दा पशुपति क्षेत्रमा तनाव भएको खबर छ। प्रहरी पक्राउ गर्न पुगेपछि आफूले हिन्दू राष्ट्रको माग गरेको कारणले प्रहरी पक्राउ गर्न आएको भनेर उनले दावी गरेका छन्। तर प्रहरीको भनाई भने उनी विरुद्ध प्रहरीको नक्कली चारित्रिक प्रमाणपत्र बनाएको आरोपमा छानबिन गरिरहेको बताएको छ। आफूलाई विजय कृष्णमूर्तिजी महाराज भनेर चिनाउने भण्डारीले यसअघि विभिन्न मानिसहरूलाई अमेरिका पठाइदिने भन्दै ठगी गरेको विषयमा अदालतले दोषी प्रमाणित गरेको थियो। उनले दुई वर्ष हिरासतमा सजाय बिताएर बाहिर निस्केको बारेमा मैले यसअघि चर्चा गरेको थिएँ। अहिले उनले सामाजिक सञ्जालमा लाइभ गरेर प्रहरीले आफूलाई पक्राउ गर्न आएकोमा प्रहरीका विरुद्ध प्रतिकार गर्नको लागि आफ्ना भक्तहरूलाई आह्वान गरिरहेको सुनिन्छ। सो लाइभ भिडियो मार्फत उनले नेपाललाई पनि बङ्गलादेश जस्तै बनाइदिने भन्दै धम्की पनि दिइरहेका छन् भने पक्राउ गर्न पुगेका प्रहरीमाथि उनका भक्तहरूले आक्रमण गरिरहेको पनि देखिन्छ। कोटिहोमको समापन सँगसँगै गौशालाको प्रहरीले म प्रहरी हुँ भन्दै एक अकस्मत मलाई भ्यानमा हाल्न खोजिएको छ। सारा भक्तहरूलाई पशुपतिमा आउनको लागि म आग्रह गर्दछु। सबैले लाइभ गइरहनुहोस् है साथीहरू। आम भक्तहरूलाई म आमन्त्रण गर्न चाहन्छु। उनले आफ्ना भक्तहरू सबैलाई भिडियो लाइभ गरेर आफ्ना शुभचिन्तकहरू सबैलाई पशुपतिमा झिकाउन पनि आग्रह गरिरहेका छन्। यसरी नेपाललाई बङ्गलादेश जस्तै बनाइदिने धम्की दिने विजय भण्डारीको विगतको बारेमा छोटो चर्चा गरेपछि मैले उनले लाइभ गरेको भिडियोको केही सम्पादित अंश पनि यहाँ सेयर गर्नेछु। श्रावण 1 गतेदेखि 32 गतेसम्म राजधानीको पशुपति क्षेत्रमा आयोजना गरिएको कोटिहोमका मुख्य सङ्कलनकर्ताले धार्मिक कार्यक्रमको आवरणमा ठगी धन्दा गर्ने गरेको भन्ने आरोप लगाउँदै विष्णु प्रपन्नाचार्यले सर्वसाधारणलाई वैदेशिक रोजगारीका लागि अमेरिका पठाइदिन्छु भन्दै 1,27,00,000 रुपियाँ ठगी गरेको आरोपमा जिल्ला अदालत काठमाडौँले 2 वर्ष कैद सजाय तोकेको बारेमा समाचार लेखेको थियो। उनले अदालतको आदेश अनुसार जेल सजाय भोगिसकेको त्यस पश्चात उनले देशका विभिन्न भागहरूमा महायज्ञ कोटिहोम लगायतका विभिन्न धार्मिक कार्यक्रम गर्दै ठगी धन्दा सुरु गरेको सो अनलाइनले दावी गरेको छ। त्यसबाहेक पनि प्रहरीले उनलाई ठगी अभियोगमा 4 पटक थुनामा राखिसकेको भए पनि तिनै भण्डारीलाई पशुपति विकास कोष र जिल्ला प्रशासन कार्यालय काठमाडौँले भने पशुपति क्षेत्रमा ठगी हुन सक्ने कार्यक्रम गर्नको लागि अनुमति दिएकोमा आश्चर्य व्यक्त गरेको छ। यसअघि 2076 साल माघ महिनामा नारायणी नदी किनारमा आयोजित महायज्ञ उद्घाटनका लागि प्रमुख अतिथिको रूपमा पुगेका तत्कालीन उपराष्ट्रपति नन्दबहादुर पुन विवादास्पद व्यक्ति नै महायज्ञको प्रमुख वक्ता हुने बारेमा समाचार सार्वजनिक भएपछि उनी महायज्ञमा सहभागी नभई फर्किएका थिए। यसबारेमा कान्तिपुरले पनि समाचार प्रकाशित गरेको थियो। सो समाचारमा 28 जना पीडितहरूले उनका विरुद्ध 28 लाख ठगी गरेको भन्दै 2071 सालमा उजुरी दिएपछि उनलाई असोज 2071 सालमा पक्राउ गरिएको बारेमा समाचार लेखिएको छ। कान्तिपुरको समाचारमा भनिएको छ महाराजको आवरणमा भइरहेको ठगी प्रकरणबारे कान्तिपुरले समाचार प्रकाशित गरेपछि कैयौँ पीडित सम्पर्कमा आएका छन्। पोखरा अमरसिंह चोक घर भएका टिकबहादुर गुरुङ तिनै मध्येका एक हुन्। गुरुङका एक साथीले महाराजले अमेरिका लैजाने सुनाएपछि उनी कलङ्की स्थित आश्रममै पुगेर 20 लाख रुपियाँ बुझाएका थिए। उनले भने हुन्छ हुन्छ भन्दै महिनौ झुलाए अनि पैसा पचाउने दाउ गरे। पैसा ठग्ने देखेपछि उनले आफ्ना केटाहरू लगाएर 2 पटक महाराजलाई बाटोमै समाते तर प्रत्येक पल्ट उनी याचना गर्थे र छिट्टै पैसा दिने बाचा गर्दै 1.5 लाख हातमा थमाइदिन्थे। यसो गर्दा गर्दै महिनौ बित्यो। एकचोटि त बाटै बाटो समातेर कालीमाटी प्रहरी चौकीमा बुझाएको थिएँ। उनले भने तिरिहाल्छु भनेर फाका गरेपछि प्रहरीले कागज गराएर उनलाई छोडिदियो। यसरी छुटेका महाराज कैयौँ समय उनको सम्पर्कमै आएनन्। पछि पो थाहा पाए महाराज त ठगी मुद्दामा केन्द्रीय कारागारमा थुनिएका रहेछन्। उनले भने महाराज जेलमै भएको बेला पनि मेरो कुरा भएको थियो तर फसेको पैसा अझै उठेको छैन भनेर उनले बताएका रहेछन्।
धर्मको आडमा श्रृङ्खलाबद्ध ठगी धन्दा चलाएका महाराज विरुद्ध प्रहरी परिसर काठमाडौँ र महानगरीय प्रहरी अपराध महाशाखामा कैयौं जाहेरी परेका छन्। 28 पीडितले 1,27,60,000 ठगिएको भन्दै प्रहरीमा उजुरी गरेपछि उनी 2071 साल असोजमा पक्राउ परेका थिए भनेर समाचारमा उल्लेख गरिएको छ। श्री पशुपति कोटिहोम नेपाल महात्म्य 2081 नाम दिएर वनकाली पशुपतिमा आयोजना भएको यो समारोहको बारेमा सञ्जालमा व्यापक प्रसार भइरहेको छ भने कतिपयले यसलाई ठगहरू र ठगिनीहरूको मेला भनेर नाम पनि दिएका छन्। धर्मको नाममा ठगी धन्दा चलाउने र आफ्ना भक्तहरूलाई भड्काएर प्रहरीका विरुद्ध आक्रमण गर्न लगाउने यस्ता धर्मगुरूले धर्मकै रक्षा गर्नको लागि भनेर प्रहरीमाथि आक्रमण गर्न अराइरहेका होला नि त। आएका प्रहरीको बाइक राखेर बाटैमा मलाई समाउने प्रयास गरिएको छ। आम भक्तहरूलाई पशुपतिमा हंस मण्डपमा आउन आह्वान गर्दछौ। अब यो आन्दोलन रोकिँदैन साथीहरू, बङ्गलादेश अब सुरु भयो, बङ्गलादेश जति सुरु भयो, अब सारा सामाजिक अभियन्ताहरू, धार्मिक अभियन्ताहरू भइरहेछ। 162 हेरेछ बुझ्दै, 162 जनाले हेरिरहेछ। यो पानी भर पर्छ। आदरणीय श्रेष्ठका साथीहरू, मलाई गिरफ्तार गर्नुको लागि धर्मको हिन्दू राष्ट्रको माग राख्यो भनेर मलाई त गिरफ्तार गर्न पुलिस आइरहेको छ। सारा भक्तहरू देशवासीहरूलाई म पासपोर्ट क्षेत्रमा हंस मण्डमा आवेदन गर्न चाहन्छु। ज्यान छ हामी छोड्नेवाला छैनौँ। सबैजना भक्तहरूलाई पशुपति आउनको लागि गौशाला प्रहरीले मलाई लान खोज्दैछ। केपी ओली सरकारले जुन गरे आफ्नो खुट्टामा आफै बन्दुक हालिरहेको छ। यतिखेर कसको आदेशमा यो गरिँदैछ? चोरहरूले देशभरिका कसरी गर्नु बङ्गलादेश जस्तै आह्वान गर्दछु। सबै देशवासीहरूलाई हिन्दू सन्त सनातनी धर्मावलम्बीहरू, वेद मान्नेवाला, बौद्ध मान्नेवाला, किरात धर्म मान्नेवाला, विदेशीको षड्यन्त्र विरुद्ध अब हामी लड्छौँ। मर्न परे मरिन्छ, पुलिस प्रशासन यहाँ आयो भने त्यसको प्रतिकार गरिन्छ। आफ्ना भक्तहरूलाई भड्काएर प्रहरीका विरुद्ध आक्रमण गर्न लगाउने यस्ता धर्मगुरूले धर्मकै रक्षा गर्नको लागि भनेर प्रहरीमाथि आक्रमण गर्न अराइरहेका होला नि त। तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नु होला। बङ्गलादेश जस्तै आह्वान गर्दछु। सबै देशवासीहरूलाई हिन्दू सन्त सनातनी धर्मावलम्बीहरू, वेद मान्नेवाला, बौद्ध मान्नेवाला, किरात धर्म मान्नेवाला, विदेशीको षड्यन्त्र विरुद्ध अब हामी लड्छौँ। मर्न परे मरिन्छ, पुलिस प्रशासन यहाँ आयो भने त्यसको प्रतिकार गरिन्छ।